तपाईँलाई बताइदिउँ, गोड्से जन्मिनुपर्छ, पक्का जन्मिनुपर्छ। त्यहाँ को जन्मिन्छ, कति बेला जन्मिन्छ र त्यसको चाहिँ नि मतलब के भने टार्गेट को हो भने यी 5 जना सहित 6 जना 7 जना जति छ यी सबै हुन्। म त के भन्छु भने यो सबै समस्याको समाधान ओइलीले गर्छन् भन्ने कुरा अब राइट इन्डिकेसन चाहिँ नि ग्रिन इन्डिकेसन मैले देखिरहेको छु। राष्ट्रप्रति हस्तक्षेप गर्ने, त्यो हिम्मत गर्ने कोही पनि त्यहाँ लिडर अथवा सैनिक जमानामा कोही छैन र यिनीहरू सबै सधैँ राम्रा एउटा मतलब के भने तलब भत्ता खाएर फुली टल्काएर सलाम पनि गर्ने सलाम पनि खाने, त्यहाँ बाहेक यिनीहरू केही जाने छैन। राज्यको कोष कसरी खाने त्यो व्यवस्था मात्र हो यिनीहरूलाई। अरू राज्यलाई कसरी दिने, राज्यप्रति कसरी कर्तव्य परायण हुने र सोसाइटीलाई कसरी उठाउने र देशको चाहिँ मतलब दाम चाहिँ विश्वमा कसरी राख्ने भन्ने चिन्तै छैन यिनीहरूलाई। त्यो विदेशी चाहिँ नि मतलब शक्तिबाट चाहिँ नि उचालिएका मान्छे हुन्। त्यसैले यिनीहरूलाई थाहा छ कि विदेशी शक्तिले चलखेल गर्छ, त्यस कारणले सतर्क हुन भनेको हो। यी कम्युनिस्ट भन्ठाने तपाईँले त्यो हठौडा र त्यो सिकल भनेको त्यो हैँसिया र हठौडा ल्याएर देखाउँदैमा तपाईँ कम्युनिस्ट भन्ने खै सिद्धान्त कम्युनिस्ट। दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक भरतजङ्गमजी हुनुहुन्छ। आज हामी पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरूले जुन वक्तव्य जारी गरिसकेपछि नेपालमा जुन किसिमको बाह्य प्रभाव बढिरहेको छ, बाह्य प्रभाव बढेर चाहिँ यो संविधान मास्ने काम भइरहेको छ भनेर जुन किसिमको वक्तव्य आइसकेपछि यसले पनि राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग आएको छ। केही समय अगाडि मात्रै डाक्टर बाबुराम भट्टराईले एउटा ठुलो ग्रान्ड डिजाइन हुँदैछ, यो कुरा मैले सबै शीर्षस्थ नेताहरूलाई भनिसकेको छु भनेर एउटा टेलिभिजनमा अन्तर्वार्ता दिइसकेपछि त्यसले पनि चर्चा कमाएको थियो र लगत्तै यो वक्तव्य आउनले चाहिँ के साँच्चीकै अब बाह्य हस्तक्षेप, यसभन्दा अगाडि पनि बाह्य हस्तक्षेपको कुरा भइरहँदाखेरि चाहिँ यो पटक पनि बाह्य हस्तक्षेप चाहिँ चरम उत्कर्षमा पुग्न लागेको हो त अब के हुँदैछ, राजनीतिले चाहिँ कस्तो किसिमको सङ्केत गर्दैछ, अब कसरी अगाडि बढ्दैछ नेपालको राजनीति, कुराकानी गर्नेछ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। यो पूर्व प्रधानमन्त्रीहरूको वक्तव्यलाई कसरी हेर्नु भएको छ? अब पूर्व प्रधानमन्त्रीहरूको वक्तव्यलाई हेर्दा चाहिँ नि हामीलाई चाहिँ थाहा छैन बाह्य हस्तक्षेप हुन्छ चाहिँ नि हामीले सुन्या हो होइन, प्रत्यक्ष आफूले नदेख्या हुनाले उनीहरूले त देखाइरहेछन्। त्यस कारणले त्यो पुरानो कुरा सम्झेर अब हस्तक्षेप चाहिँ उनीहरूलाई हस्तक्षेप गरेर उनीहरूलाई प्रधानमन्त्री बनाउँदा चाहिँ नि केही नहुने। अब उनीहरूलाई चाहिँ मतलब प्रधानमन्त्री आएर अर्को किसिमको चाहिँ व्यवस्था कुनै आउनेवाला चाहिँ छ भने उनीहरू किन तर्से नि। आखिर त नेपाल हो। हिजो पनि मतलब के भनेदेखि बाह्य हस्तक्षेप थियो भने हामीले सुनेको थियौँ, अहिले यिनीहरूले स्वीकारे। अब यिनीहरूले स्वीकारिसकेपछि हामीले के भनिदिनु पऱ्यो, 5 जना जो भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ यसको मतलब के भने 100% बाहिरबाट हस्तक्षेप हुँदो रहेछ। हामीले चाहिँ के सुनेको थियौँ भने यिनीहरूलाई चाहिँ मतलब के भनेदेखि स्ट्यान्ड गराएका छन्, यिनीहरूलाई चाहिँ मतलब के भने नेता बनाउन चाहिँ पैसा आएको छ भनेर सुनेको थियौँ। यो त हो रहेछ त, बाहिर हस्तक्षेप नत्र बाह्य हस्तक्षेप कसरी थाहा पाए यिनीहरूले? स्वीकारोक्ति गरेका हुन्, स्वीकारेको अब प्रष्ट भयो नि त। यसबाट के चाहिँ प्रष्ट भयो भने बाहिरी हस्तक्षेप हुँदो रहेछ। यहाँको परिवर्तनमा चाहिँ नि मतलब बाह्य हस्तक्षेपलाई मतलब के भने ल्याउनु हुँदैन भन्ने कुरा यिनीहरूले फिल गर्नुको अर्थ हिजो किन फिल नगरेर चाहिँ यिनीहरूले बाह्य हस्तक्षेपलाई स्वीकार गरे? यिनकै चाहिँ बलबुताले यो केही भएको त होइन। यिनकै बलबुताले हो भने खै यो 5 जना जो प्राइम मिनिस्टर छन् यिनको योग्यता कति, यिनको देन कति देशमा? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई त अब माओवादी आन्दोलन, त्यो त आन्दोलनको प्रडक्ट भनौँ न। त्यो उनले चाहिँ मतलब के भने 17,000 भन्दा मान्छे बढी मारे, त्यसपछि कयौँलाई बेपत्ता बनाए, कति मात्रै एफेक्ट गरे होइन। अब त्यो ब्याकग्राउन्डबाट आएकोलाई त तपाईँको चाहिँ मतलब के भने योग्य त भन्न भएन नि होइन। त्यसैले अब प्रचण्ड त्यही हो, 2 जना भइहाले। अब माधव कुमार नेपाल, झलनाथ खनाल भन्दाखेरि यिनीहरूको त ब्याकग्राउन्ड के त भन्दाखेरि त्यही कम्युनिस्ट आन्दोलन। अहिले जति पनि मतलब के स्ट्यान्ड गरेका छन् शेरबहादुर बाहेक अरू सबै कम्युनिस्ट आन्दोलनका छन्। अब बाँकी र शेरबहादुर हो किन लोली मिलाएको हो भने उसलाई थाहा छ बाहिरी आक्रमण हुन्छ, अतिक्रमण हुन्छ र यसपालि चाहिँ मतलब प्रधानमन्त्री हुनेवाला नि थिए। 149 जनाको चाहिँ सिग्नेचर लिएर गर्दाखेरि त त्यसैले के छ भने बाहिर हस्तक्षेप हुने भन्ने कुरा यो हौवा जो मचाइएको छ यो चाहिँ नि सियालको हुइया हो। यो संसद पुनर्स्थापनाको विषय अदालतमा भइरहँदा त्यतातर्फ पनि सङ्केत हो यो हो, वक्तव्य पक्का हो। संसद पुनर्स्थापना हुँदैन, हुन्छ त्यो त हुन्छ। अब
त्यो चाहिँ नि मतलब के नहोला भनेर चाहिँ यिनीहरूले पूर्व सङ्केत गराएको नि। किन यिनीहरू त संसद पुनर्स्थापनाको पक्षमा भएको हुनाले यदि भइदिएन भने बाह्य हस्तक्षेप मैले भनेको थिएँ है हेर भनेर भन्नु नि पाइयो होइन। अब कानुनअनुसार चाहिँ पुनर्स्थापना हो भने भइगयो। यिनीहरूले त्यो एउटा गोटी चाले पनि हो, काउन्टर भनौँ न एकचोटि। सत्ता र शक्तिमा नपुगेको यो डाहा पनि भन्छ नि कसैले। त्यो त पक्का हो नि। त्यो डाहा त यिनीहरूलाई के भने यसरी सुरेर खानुपर्नेमा अब राज्य व्यवस्थाले दिएको मात्रै खानु परिरहेछ। त्यही पनि त देखिहाल्नुहुन्छ यो 5 जना मतलब व्यक्तिहरू एउटा मान्छेले 40-50 जना चाहिँ सुरक्षाकर्मी लिएर बसेको छ। एउटा सुरक्षाकर्मी कति खर्च छ। मोटर लिएर चाहिँ अगाडि र पछाडि चाहिँ मोटर चाहिँ मतलब के भने पुछेर चाहिँ अगुवा लिएर हिँड्छन्। यिनीहरू को हो? राजा हुन् यिनीहरू। के हो त्यसमा चाहिँ यिनीहरू देशकै मुख्यमन्त्रीको कुरा गर्ने हो भने अब पूर्व मुख्यमन्त्रीहरूलाई सेवा सुविधाको लागि उनले पहल कदमी थालिसक्यो। हिजो चाहिँ गण्डकी प्रदेशमा त्यो कुरा चल्यो। एउटा कुमार भन्ने मतलब के भने कुमार खड्काले कुरा निकाले। त्यो कुरो मुख्यमन्त्री त्यति ध्यान दिएको छैन। होइन ठिकै छ, एउटा मोटरको सुविधा र चाहिँ मतलब एउटा गार्ड चाहिँ दिँदा पनि केही फरक पर्दैन। तर के भने फेरि मतलब के भने पूर्व पदाधिकारीलाई भन्दा घर दिने, सेक्रेटरी दिने, सचिव दिने, अनि फेरि ऐयासी जीवन बिताउने राजनीति नगरेको अवस्था दिने हो नि। राजनीति गरिरहेको मान्छेलाई दिनु पर्दैन। अहिले यी जति पनि मतलब सुविधा सेवा सुविधा लिएका भूतपूर्व प्रधानमन्त्रीहरू छन् यिनीहरूलाई या त राजनीति छोड या त सुविधा छोड। त्यो भन्ने खै राज्यले सुविधा दिएको पनि लिनुपर्ने अनि राजनीति पनि गर्नुपर्ने अनि कराउनु पर्ने बेला फुक्नु पर्ने भुक भुकेर। किनभने अब यो अहिले आवश्यकता छैन मतलब विदेशी बाह्य हस्तक्षेप आउँछ भनेर किन बोलेको? भारतको हस्तक्षेप छैन। न्यायिक अध्यादेशकै कुरा पछिल्लो समय गर्ने हो भने चाहिँ सर्वोच्च अदालतले कार्यान्वयन नगराउन अन्तिम आदेश दिइसकेपछि पनि महेन्द्र ठाकुरहरूले त यो ठिक भएन भने राजीनामा गरेर जाउँ त भन्न थालिसक्यो। होइन ठिक भएन भने राजीनामा गरेर जाउँ न भाइ। प्रभु शाहले भन्ने कुरा त बेग्लै कुरा। त्यो भर्खर चाहिँ माओवादीबाट चाहिँ एमालेमा बसेको होइन। अब एमाले बसेर एमाले बस्न सकिरहेको छैन। अलिकति गफ त गर्नु पऱ्यो नि। यो संविधानै रिराइट गर्नु पऱ्यो भनेको छ उसले होइन। ठिक छ, रिराइट त हामी पनि चाहन्छौँ नि। हामी पनि रिराइट गर्न चाहन्छौँ। हामी चाहिँ मतलब के भने धर्मराज्य चाहन्छौँ। सेकुलर कन्ट्री भन्ने के धर्मनिरपेक्ष राज्य समाप्त गर्न चाहन्छौँ। हामी चाहिँ मतलब के प्रदेश यो चाहिँ प्रदेशको राज्य अथवा चाहिँ सङ्घीय राज्यलाई नष्ट गराउन चाहन्छौँ। हाम्रो पनि त छ नि एजेन्डा, हाम्रो पनि त भनाइ छ नि। हामी नेपाली जनताको के पनि भनाइ हुँदैन, उनीहरूले भनेको मात्र हुन्छ। यही भित्र पनि फेरि भारतकै इन्ट्रेस्टमा चाहिँ जसपा भित्रकै मन्त्री शरद सिंह भण्डारी अग्रियाहरूले चाहिँ सौर्य प्रणाली चाहिँ जुन सौर्य ऊर्जा जडान गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूमा यो विषय पनि अहिले उठिरहेको छ, छलफलको क्रममा छ। त्यो त ठिकै छ नि। अब भारतले आफ्नो योजना अन्तर्गत यहाँ सौर्य उपकरणहरू आदि इत्यादि दिने र मतलब के भने सबै यो एयरपोर्टहरूमा सौर्य उपकरणहरू चाहिँ मतलब स्थापित गर्ने त्यो चाहिँ नि एउटा कार्यक्रम अन्तर्गत आएको हो। त्यो अहिलेको मन्त्री परिषदसँग त्यसको केही मतलब छैन। त्यो पुरानो चाहिँ मतलब के भने सम्झौता अनुसार आएको। त्यो आउँछन् गर्छन् जान्छन्, त्यसमा केही फरक पर्दैन मेरो विचारमा। त्यसको केही फरक पर्दैन। अब तपाईँको आशंका होला कतै सेक्युरिटी अफिसर आयो कि आर्मी आयो कि पुलिस आयो कि आउँदैन। भारतीय गुप्तचर निकायका किन यही बसेरै काम गरिरहेको छ नि। तपाईँको 47 सालदेखि पुरा यहाँ चाहिँ तपाईँको जक्सनै छ नि। यहाँ आर्मीको नि छ, पुलिसको पनि छ, सेन्ट्रल पुलिसको पनि छ, सिआरपी काठमाडौँभरि छ नि। यहाँ डिआइजी लेभलको त चाहिँ तपाईँको चाहिँ मतलब पुलिसको अफिसरै छ यहाँ। अरू सबै चाहिँ नि अन्डरग्राउन्ड बनाएको मतलब सिभिल ड्रेसमा छन्। एकवटा मतलब के अरे पेसा गरेर खाइरहेका छन्, खाएको देखिन्छ। तर तिनीले चाहिँ होल रिपोर्ट गर्छ। यहाँ रको एजेन्टहरू छन्, पुलिसको एजेन्टहरू को छैन यहाँ। तपाईँ भन्नुहोस् न। जब चाहिँ नि यहाँको चाहिँ नि मतलब राज्य व्यवस्थालाई डाइरेक्ट भारतले हस्तक्षेप गर्यो, भारतका चाहिँ नि के अरे चन्द्रशेखरहरू आएर चाहिँ नि 47 सालमा जब चाहिँ यहाँ राज्य व्यवस्थालाई चाहिँ कब्जा गर्ने दाउ गरेर कब्जा पनि भयो भन्नुहोस् न। एक किसिमको पञ्चायत व्यवस्था गयो नि त, त्यही टाइममा गयो होइन। प्रजातान्त्रिक व्यवस्था आयो, 47 संविधान आयो, त्यसपछि कङ्ग्रेस हाबी भयो, कङ्ग्रेसपछि कम्युनिस्टहरू हाबी हुँदै गए। त्यो कम्युनिस्टहरूलाई चाहिँ उचाल्नुपर्छ र कङ्ग्रेस र चाहिँ मतलब के भने
राजालाई सक्नुपर्छ भनेर कम्युनिस्टहरूलाई उचाल्दै गए। यही चाहिँ उचालिएको मध्ये यही अहिलेको केपी शर्मा ओली हो है, भारतले लगानी गरेको मान्छेमध्ये। भारतले लगानी गरेको मान्छे चाहिँ तपाईँको चाहिँ नि के अरे प्रचण्ड हो होइन, तर शेरबहादुर चाहिँ नि होइन है भारतले लगानी गरेको, त्यो चाहिँ यही नै उत्पत्ति भएको मान्छे हो, बुझ्नु भएन। शेरबहादुर देउवा चाहिँ चोखो छन्, चोखो होइन, भारतले लगानी गरेको मान्छे होइन हो भने अमेरिकासँग नाम जोडेर आउँछ, सिआइएसँग जोडेर आउँछ नि यिनको त फेरि सिआइएसँग त छँदैछ नि, यिनी गृहमन्त्री हुँदा चाहिँ नि सिआइएको एजेन्टै बने है। त्यस कारणले सिआइएसँग भारतसँग मिल्दैन यिनको, भारतले यिनलाई गरे होइन। यिनको त मतलब अमेरिकन संसद जस्तो एमसिसीको अहिलेमा उनी बेला बेला बोल्छन् नि, एमसिसी पास नगरेर त मलाई फसातै पर्छ, अप्ठ्यारो हुन्छ, मलाई अप्ठ्यारै हुन्छ भनिरहेको छ है। यसको मतलब के अरे एमसिसीको लागि हुरुक्क हुन्छन्, फेरि एमसिसी यिनकै चाहिँ नि मन्त्री कार्कीले चाहिँ सिग्नेचर गरेको हो होइन। त त्यसैले के छ भने एक एकवटा यो जति पनि प्रधानमन्त्रीहरू छन् त्यो विदेशी चाहिँ नि मतलब शक्तिबाट चाहिँ नि उचालिएका मान्छे हुन्। त्यसैले यिनीहरूलाई थाहा छ कि विदेशी शक्तिहरूले चलखेल गर्छ, त्यस कारणले सतर्क हुनु भनेको हो। अब विदेशी शक्तिको कुरा गर्ने हो भने यतिखेर नेपालमा स्पष्ट रूपमा देखिने भनेको चीन, भारत, अमेरिका, युरोपियन युनियनको कुरा बढी उठ्छ। यी शक्तिहरूले के चाहन्छन् यतिखेर नेपालमा? चाइनिजले के पनि चाहँदैन अहिले। चाइनिजले पहिले चाहिँ के गर्ने तपाईँको कम्युनिस्ट राम्रो कम्युनिस्ट होस्, कम्युनिजम राम्रो व्यवस्था होस्, हामीसँग मिलोस्, हाम्रो बाटोमा हिँडोस् होइन। सी मार्ग उनीहरूको आफ्नो मार्ग तयार गरेका छन्, जहाँ स्वतन्त्रता पनि छ, मात्रै पोलिटिकल स्वतन्त्रता छैन। पढ्ने लेख्ने आदि इत्यादि उद्योग गर्ने अहिले पुरा छुट भइसकेका छ उहाँ पनि है। त त्यो अन्तर्गत जाओस् भन्ने यो राष्ट्रपति सीको चाहिँ विचार थियो। यिनीहरूलाई धेरै पटक बोलाए पनि यो विभिन्न खेमाका मतलब यिनीहरू गए पनि विभिन्न खेमाका कम्युनिस्टहरू हो, जस्तो विभिन्न खेमाका कम्युनिस्ट भन्दाखेरि तपाईँको माओवादी कम्युनिस्ट, मतलब के भने यो माले कम्युनिस्ट, एमाले कम्युनिस्ट, यो कतिवटा छन् कम्युनिस्ट छन् नि है। त अब यी विभिन्न कम्युनिस्टलाई पनि उनले छाम्यो, नारी छाम्यो, हेऱ्यो। यिनीहरूको मतलब के भने केही यिनीहरूलाई मद्दत गरेर केही फाइदा छैन। माओको नाउँ बेचेर अहिले चाहिँ मतलब 21औं शताब्दीमा काम छैन भन्ने कुरा उनीहरूले निर्णय गरिसके। उनीहरूले त माओलाई छोडिसके, माओवादी सिद्धान्तलाई है। दाउ सोपिङको चाहिँ सिद्धान्तलाई उदारवादी सिद्धान्तमा आइरहेका छ उनीहरू। त अब चीनले त अहिले हेर्नै छोडिसक्यो यिनीहरूलाई पुरा। पहिले केपी शर्मा ओली हुनखेरि 74 सालमा चाहिँ नि अलिकति सलबल आएको थियो। केपी शर्मा ओलीले चीनकै आडमा चाहिँ नि बोले पनि थिए 2 वर्षभित्र यहाँ चाहिँ नि रेलवे आउँछ केरुङ हुँदै, त्यसपछि पानी जहाज चाहिँ मतलब प्रशान्त महासागरमा चल्छ नेपाली झन्डा लिएर, घर घरमा ग्यासहरू आइपुग्छ, के भने अब भनी साध्य छैन। भन्यो भने उही केपी शर्मा ओलीलाई मात्रै गाली गर्छ भनेर भन्छन्, केपी शर्मा ओलीकै हनुमानहरू है। बडो गाह्रो छ हामीलाई, तर भएको कुरा त बोल्दिनु पर्छ। किन गर्दैनन्? गर्छन् नि दाइ, हजुर जस्तो एउटा सिनियर मान्छेले अलिकति बचेर बोलिदिनुहोस्, राम्रो बोलिदिनुहोस्, हामीलाई अप्ठ्यारो हुन्छ भन्ने चाहिँ भन्छन् नि, किन नभन्नु। केपी शर्मा ओलीलाई तपाईँको चाहिँ मतलब के भने पूर्ण उसको चाहिँ क्रियाकलापलाई मैले अलिकति आलोचनात्मक रूपले हेरिरहेको छु, तर उनलाई सहयोग पनि गरिरहेको छु। किनभने धेरै कुराहरू उनलाई सहयोग पनि पुगेको छ कि मेरो कुराबाट, किनभने म उनलाई सजग पनि गराउँछु। कहिलेकाहीँ उनको पाइला राम्रो पनि देखिया छु होइन। राम्रो पाइला चल्दा त उनले गरेको कुरा राम्रो भन्नुपर्छ नि। 2-4 कुरा मलाई अति खट्केको कुरा उनले गरे होइन, जसमा मैले उनले मुक्तकण्ठले मैले तारिफ गरेको छु है। अब अहिले पनि अहिलेको चाहिँ जुन चाहिँ यो 5 जना प्रधानमन्त्रीहरूको जो हौवा अहिले सुरु हो नि, त्यसमा प्रधानमन्त्री अब ओलीलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। किन भन्नु होला भने उनीहरूले के भनिसक्यो भने अब बाह्य आक्रमण हुन्छ भनेको ओलीलाई समातेर यहाँ चाहिँ नि निरपेक्ष धर्मनिरपेक्ष समाप्त गर्छन्, यहाँ के अरे यो सङ्घीय गणराज्य खतम गर्छन्। त्यस कारण हामी एक हुनु पऱ्यो भनेर भनेका छन् भने अहिले चाहिँ नि ठिक ती 5 जना प्रधानमन्त्रीले भनेको उल्टोमा म उभिया छु र म पनि भन्दाखेरि भनेको त्यही हो। अब हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, उनीहरूको आशंका हो, त्यो नहोला, हुन्छ भन्ने आशंका हो उनीहरूको। त्यो भइदियो भने बेस, धन्यवाद छ। सूचना पाएको छु भनेर बारम्बार भनिरहेको होइन, त्यो त सूचना पाएको छ, त्यो त तपाईँको हेर्नुहोस् यति चाँडै हुँदैन के, यति सजिलोसँगले छैन त्यो काम गर्न, त्यो पनि समय लाग्छ, एउटा वातावरण तयार हुनुपर्छ। अहिले कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ एकैचोटि राष्ट्र संस्थालाई स्वीकार पनि गर्दैनन् र कम्युनिस्टले एकैचोटि धर्मलाई स्वीकार पनि गर्दैनन्। र अब अहिले कम्युनिस्टहरूले किन चाहिँ यो
तपाईँको चाहिँ नि संहिता खारिज गर्नु भने अहिले त दाल भात तरकारी खान पाएको छैन नि त, सबै जागिर पाएका छन्। अब मुख्यमन्त्री बने, अब मुख्यमन्त्री भूतपूर्व भएपछि हिजै गण्डकीमा कुरा चलिसक्यो के अब मुख्यमन्त्री खुस्केपछि के दिने त सुविधा, गाडी दिने कि घर दिने कि कोठा दिने कि सेक्रेटरी दिने कि, अब चल्न थाल्यो नि त। अब भोलि मन्त्रीलाई चाहियो, गृहमन्त्रीलाई चाहियो भन्न खोइ त। अब राज्यको कोष कसरी खाने त्यो व्यवस्था मात्र हो यिनीहरूलाई, अरू राज्यलाई कसरी दिने, राज्यप्रति कसरी कर्तव्य परायण हुने र सोसाइटीलाई कसरी उठाउने र देशको चाहिँ मतलब दाम चाहिँ विश्वमा कसरी राख्ने भन्ने चिन्तै छैन यिनीहरूलाई। एउटै चिन्ता छ भने पैसा कसरी खाने। त्यस कारणले चाहिँ यिनीहरूले चाहिँ नि अहिले संहिता खारिज गर्दाखेरि अहिले तपाईँको भन्नु 100जना मन्त्री त तुरुन्तै खारिज हुन्छ, 25जनामा रहन्छ होइन। सांसद 800 मान्छे खारिज रहन्छ। 800ले तलब भत्ता त खाइरहेको थियो नि, तलब भत्ता मात्रै त्यसले खायो त सेक्रेटरीले पनि खान्छ होइन, उनी घर भाडा पनि पाउँछन् भने यस्तो किसिमको मजासँग कामै नगरिकन भात खान पाइरहेछन्, कामै नगरिकन मात्र जागिर पाइरहेछन् भने त्यो जागिर छुट्ला भने नि तिनीहरूलाई पिर्छ नि। तर हामी नेपालीलाई चाहिँ के भने यी फटाहरूले चाहिँ जागिर खाएको मिलेन, राज्य कोषको सम्पत्ति हिनामिना गरिरहेको छ मिलेन, त्यो कोषले चाहिँ विकास गर्नुपर्छ। अब हामी बाह्य हस्तक्षेपको कुराकानी गरिरहेका छौँ, चिनको कुरा राख्नुभयो, भारत अमेरिका र युरोपियन युनियनको कुरा बाँकी रह्यो। अब युरोपियन युनियनले अहिले इन्ट्रेस्ट दिएको छैन, किन उसको युरोपियन युनियनको एउटै चाहिँ के छ भने जुन क्रिस्चियनिटीको लागि उनीहरूले धर्मनिरपेक्ष बनाउनु पर्ने थियो त्यो बनाइसके। अब उनीहरू पनि हेर्दैछन् धर्मनिरपेक्ष यति चाँडै जाँदैन भन्ने कुरामा उनीहरू ढुक्क परिरहेछन् है। गइसकेपछि फेरि चाल त चलिहाल्छ, किनभने यहाँ त उनीहरूको सबै नेटवर्क बनिसकेको छ। 20,000 चाहिँ तपाईँको अहिले चर्चहरू बनिसकेको छ। कयौँ इम्प्लोइहरू चाहिँ तलब भत्ता दिएर चाहिँ यहाँ चाहिँ बाहुन छेत्रीलाई चाहिँ मतलब के भने क्रिस्चियन बनाएर पास्टर बनाएर आइपुगेका छन् होइन। नेटवर्क त छ नि, सिपाही जस्ता त हुन् नि यिनीहरू, त्यो धर्मको सिपाही होइन। उसलाई त्यति पिर छैन। अब अमेरिकनले पनि मतलब के भने अब एमसिसी जबसम्म पास गर्दैन तबसम्म अमेरिका घेरिरहेछ। हेर्नुहोस् अब एमसिसी पास गरेन भने अमेरिकाले मतलब के भने उही नगन्य रूपमा सालको 20-25 करोड रुपियाँ दियो भने मात्रै हो, न त के पनि दिएन उसले पनि। अब किनभने उसको मकसद पुरा भएको छैन। उसको मकसद के छ भने यता चीनलाई चाहिँ मतलब के भने तर्साउनको लागि पनि एमसिसी उसले यहाँ ल्याउनै पर्छ भन्ने चाहिँ उसको चाहना छ। त्यो कुरो अहिले रोकिरहेछ होइन। अब बाँकी र भारतको चाहिँ इन्ट्रेस्ट के छ भने निश्चित रूपमा भारतको इन्ट्रेस्ट चाहिँ यो नेपालमा संहिता खारिज हुनुपर्छ, कम्युनिस्ट समाप्त हुनुपर्छ भन्ने छ। कम्युनिस्टलाई प्रधानमन्त्रीले नै सहयोग गरिरहेको यो कम्युनिस्टै होइन नि यिनीहरू बाउका खोर के। यी कम्युनिस्ट भन्ठाने तपाईँले त्यो हठौडा र त्यो सिक्कल भनेको त्यो हैँसिया र हठौडा ल्याएर देखाउँदैमा तपाईँ कम्युनिस्ट भन्ने खै सिद्धान्त कम्युनिस्ट सकियो सकाउन लागिरहेको छ होइन। तर अब यहीको दाबी प्रस्तुत गरिरहेका छन्। अब यिनीहरूको त्यो हैँसिया हठौडा भन्ने चिजै कम्युनिस्ट भन्ने शब्द नै समाप्त गर्न खोजिरहेछ भारतले। किनभने त्यो यदि रहिरह्यो भने उनीहरूलाई हेर्नुहोस् माओवादीहरू झारखण्डमा, केरलामा, बङ्गालमा, आसाममा अहिले पनि माओवादीहरू अथवा चाहिँ कम्युनिस्टहरू क्रियाशील छन् र नोक्सान हुन्छ उनीहरूलाई। त्यस कारणले भारत के चाहन्छ भने क्लिन राजनीति चाहन्छ, शुद्ध राजनीति चाहन्छ, प्रजातन्त्रवादीको चाहिँ मतलब कि देश। तर उनीहरूले धेरै प्रयत्न गर्नुको बावजुद पनि कम्युनिस्टले हाबी छोडेन। किनभने यिनीहरूले पहिले गलत गरे कि पहिले नै के गलत गरे, राजालाई सिद्ध्याए, कम्युनिस्टलाई उठाए। अब कम्युनिस्टलाई चाहिँ सिद्ध्याउनु भने बडो गाह्रो छ उनीहरूलाई। अब अहिले यही चाहिँ चक्कर लागिरहेछ। अब कम्युनिस्टलाई सिद्ध्याएर राजालाई उठाउन चाहन्छ। पक्कै हो, सहज छैन त्यो बाटो, त्यति सहज छैन। तर भारतले तपाईँको चाहिँ नि सिन्सियरली नै गर्ने हो भने त कति बेर लाग्दैन हेर्नुहोस् है। भारतले चाहिँ चाह्यो भने तर भारतमा पनि एउटा विभिन्न किसिमको नीतिले चाहिँ नि भारत सरकार गभर्न भएको छ कि त्यहाँको चाहिँ नि भारत सरकार बाध्य भएको छ। अब त्यो के हो भने यो भारतीय कन्टिनेन्टलमा एकैचोटि हात हाल्नु हुँदैन। त्यो हात हाल्ने बित्तिकै मतलब संसारले फेरि भन्छ यो त सबरिन कन्ट्री देखिन्छ नि, भित्रभित्र घुसपेट गरेर यहाँ मान्छे चाहिँ नि बदल्न चाहिँ पाइन्छ। आफै चाहिँ नि मतलब आर्मी मार्च गराएर चाहिँ यहाँ चाहिँ मतलब के व्यवस्था गर्न पाइन्न। त्यस कारणले भारत अलिकति हचिरहेको छ। भोलि भारतले चाहिँ मतलब के भने के बढ्ता इन्ट्रेस्ट देखायो भने चीन फेरि अर्को इन्ट्रेस्ट देखाउन सक्ने सम्भावना पनि छ। त्यसैले
तरिकाले त्यो बेस्ट जस्तो लागेको छ मलाई। र नेपाल र नेपालीको यदि हित हेर्ने हो भने यो तीनटा कुरालाई समाप्त गर्नैपर्छ। जो कुरो मैले अहिले बोलिरहेको छु, जो यो तीनजना पाँचजना प्रधानमन्त्रीको विरुद्धमा छ। यो पाँचजना प्रधानमन्त्री चाहिँ यस्तै किसिमको व्यवस्था चलिरहोस्, हामीलाई भारतबाट युनियनबाट पैसा आओस् चुनावको लागि, हामी चाहिँ यिनीहरूलाई चाहिँ नि लड्डु लडाएर चिनी झार्दै जाउँ होइन, र आफू चाहिँ नि अरबपति खरबपति बनौँ, नेपाली जनतालाई ध्वस्त बनाउँ, अनि विदेशमा गएर चयन गरौँ भन्ने भावनाले बसेका छन् यिनीहरू है। अब यिनीहरूलाई चाहिँ यही रमाइलो छ, यही राम्रो छ। तर अब तपाईँले यो अहिलेको यो समयमा यो वातावरण छैन, यो यसको लागि अझै समय आउँछ, समय आउन बाँकी छ, समय लाग्छ भनेर भनिरहँदाखेरि चाहिँ एउटा समूह चाहिँ अब अहिले नै चाहियो है, बेला यही हो भनेर लागिरहेको छ, सेना कहाँ जाने तयारी गरिरहेको छ नि। अब सेना, नेपाली सेनामा त्यो हिम्मत छैन। हेर्नुहोस् किन हिम्मत छैन भने हिजो चाहिँ नि मतलब गर्दाखेरि पनि श्रीपाँच महाराज राजकी जय भनेर भात खाएका है। अब त्यो भात खाने बाहेक यिनीहरूसँग त्यस्तो अरू खास छैन है। बाहिरको माथिकोले चाहिँ आदेश गरे बन्दुक सन्दुक लिएर आइहाल्ने अगाडि, त्यो पनि आफू सकेसम्म नहुमिबाट पछाडि बस्ने, यो किसिमको आदत भएको हुनाले फेरि सैनिकमा त्यो लिडरसिप पनि छैन। मैले अहिले हेर्दा सैनिकमा त्यो चाहिँ नि सैनिक कु गर्ने, राष्ट्रप्रति हस्तक्षेप गर्ने, त्यो हिम्मत गर्ने कोही पनि त्यहाँ लिडर अथवा सैनिक जवानमा कोही छैन। र यिनीहरू सबै सधैँ राम्रा एउटा मतलब के भने तलब भत्ता खाएर फुली टल्काएर सलाम पनि गर्ने सलाम पनि खाने, त्यहाँ बाहेक यिनीहरू केही जाने छैन। हेर्नुहोस् है, अब अहिले युएनमा गएर यताउता गएर अलिअलि पैसा नि कमाएका छन् सबैले होइन, कोषमा पनि राम्रै पैसा छ, यिनीहरूले उद्योग धन्दा पनि खोलिरहेछन् होइन। त्यसैले अब यो चाहिँ नि यो व्यावसायिक भइसकेको छ कि, मतलब व्यावसायिक मतलब यो पैसा कमाउने व्यवसाय र आनन्द लिने व्यवसाय भएको छ। राष्ट्रपतिको व्यवसाय चाहिँ यिनीहरूले अझ बुझेको छैन। उनीहरूले के बुझ्नुपर्छ भने सैनिक भनेको राष्ट्रको हित र रक्षाको लागि जहिले पनि सतर्क भएर बस्ने एउटा कमान्ड हो त्यो। तर हामी सतर्क छौँ भनेको छ, भने कहाँ भनेको छ। अनि तपाईँको उनीहरूलाई चाहिँ नि बाह्य आक्रमण हुन लाग्यो देशलाई, बोर्डर बचाउनु पर्यो। भित्री आक्रमणले देशै सकिन लाग्यो, भित्री आक्रमणलाई पनि उनीहरूले हेर्नु पर्यो। त्यो विङ नै छैन, त्यो अध्ययन गर्ने ब्युरो नै छैन के। त्यसैले किनभने जहिले पनि यिनीहरू मन्त्रालय अन्तर्गत बस्दिन्छन्, मन्त्री अन्तर्गत बस्दिन्छन्, प्रधानमन्त्री अन्तर्गत बस्छन्। अब कस्ता फटाएर चाहिँ नि भ्रष्ट प्रधानमन्त्री र रक्षा मन्त्री छन् भने त्यो सेनाबाट नै कमिसन खाइदिन्छ, सेनाको बन्दुक किन्नेमै कमिसन खाइदिन्छ, सेनाको रासन खानेमै कमिसन खाइदिन्छ। सेना भोको छ, रासनको ठेकदार उसको मान्छेलाई दिनुपर्छ, रक्षा मन्त्रीको मान्छेलाई दिनुपर्छ भने यो सबै व्यवस्था बिग्रिसकेको छ क्या। त्यस कारणले सेनामा त्यो आँट, त्यो जिम्मेवारी, त्यो एकाउन्टेबिलिटी देख्दिनँ म। सेनाले सक्दैन, जनता उठ्दैनन्, राजाले चाहँदैनन्, गर्ने के त कसरी ल्याउने? त्यसैले के छ भने यो बाह्य शक्ति भन्नाले अहिले भारतले एकैचोटि गर्न मिल्दैन। उसले सुस्त हात बढाइराखेको छ। त्यो हात बढाएको र यो पाँचजना प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई थाहा भइसक्यो त्यो कुरो होइन, केपीलाई नै थाहा भइसक्यो। जब सामन्त गोयल काठमाडौँ आयो आजभन्दा 1.5 वर्ष 1 वर्ष अगाडि, त्यो दिनदेखि नै यहाँ भाँडिया भन्ने कुरा सबैलाई थाहा छ नि। सामन्त गोयल, मुकुन्द नरवाडे लगायत त्यहाँदेखि सुरु भएको हो। अब यो श्याम सुन्दर भन्ने छ नि, श्याम के अरे शरण, त्यो चाहिँ नि अलिक फटा छ। हेर्नुहोस् त्यो चाहिँ नि अलि अझ भाँड्न चाहन्छ, त्यो लेखै निकालिरहेको छ। श्याम शरणको र वर्तमानको चाहिँ नि मतलब के भने भारत सरकारको लाइन मिल्दैन। श्याम शरण के छ भने पुरानो लाइनमा छ, काङ्ग्रेस आईको लाइनमा छ। भारत सरकार अहिले बिजेपीको लाइनमा छ। सामन्त गोयल अहिले बिजेपीको लाइनबाट यहाँ आयो, यहाँ आएर चाहिँ नि मन्त्रणा गर्यो। अब के मन्त्रणा गर्यो उनीहरू जानुन्, हामीलाई त थाहा हुँदैन के मन्त्रणा गर्यो। अब के मन्त्रणा गर्यो भने त देखाइदिइहाल्यो नि। होइन, भाँड भैलो कहाँ भएको छ र? भाँड भैलो त उनीहरूकै लागि भयो नि, हाम्रो लागि त ठिकै छ नि। उही पैसा खर्च भयो होइन, समय दुःख पाए। अब दुःख पाएर के गर्ने? त्योभन्दा बढी दुःख पाउँथ्यो, यिनीहरू झन् बसिरहेको।
यिनीहरू अहिले एक भइदिए भए योभन्दा बढी दुःख पाउँथ्यो। यिनीहरूले त के गर्थे, नचाहिने मतलब मान्छेहरू भर्ना गर्ने, नचाहिने ऐन कानुन ल्याउने। हेर्नुहोस् गुठी ऐनमा तपाईँलाई कम हामीलाई गाह्रो परिरहेको थियो 75 सालमा गुठी ऐन आयो। सारा गुठी चाहिने मतलब के भने खाने भान्चै गर्ने गरिकन गुठी ऐन ल्यायो। मै हो त्यसमा उठ्ने। ज्येष्ठको 15 गते चाहिँ तपाईँ 19 गते चाहिँ हामीले चाहिँ होटल द्वारिकामा मान्छेलाई डाक्यौँ र असारको चाहिँ मतलब के भन्ने जेसैको 28 गते हामीले सुरु गऱ्यौँ। असारको 4 गते त विशाल र्याली देखाइयो। देख्नु भएन यी अहिलेसम्म तपाईँको 78 सालमा कता गयो त्यो गुठी ऐन। ऊ यस्ता यस्ता नचाहिने ऐन आएर चाहिँ नि सताउनुभन्दा सिद्ध्याउनुभन्दा कमसेकम यिनीहरू झगडा गरिरहेछन्। अहिले यिनीहरूको अस्थिरता छ, हामी हेरिरहेका छौँ, हामी सजेस्ट गर्दैछौँ यहाँनिर ठिक यहाँनिर बेठिक, यहाँनिर ठिक यहाँनिर, यति त भन्न पाइएको छ। अनि एउटा माहौल तयार भइरहेको छ। अब अहिले त तपाईँको भरत जङ्गमले के बोल्नुहुन्छ भनेर हजारौँ मान्छे सुन्नेवाला छन्। मैले सत्य बोल्नुपर्छ किनभने मेरो जिम्मेवारी, म सचेत नागरिक हुँ, म झुटो बोल्दिनँ। र दोस्रो कुरो म कुनै पार्टीको चाहिँ पक्षको मान्छे पनि होइन, म राष्ट्रको पक्षको मान्छे हो, नेपालको पक्षको मान्छे हो, नेपालीको पक्षको मान्छे हो। त्यसैले मैले झुटो बोल्दिनँ। म कसैको बहकाउमा पनि छैन। मैले राम्रो बुझेको छु। भारतको अवस्था पनि थाहा छ, चीनको अवस्था पनि थाहा छ। चीनको राजनीतिमा त मैले रातो घाम भन्ने किताबै लेखेको छु नि, बुझ्नुभयो। चीनको त मैले अध्ययन गरेँ मान्छे, भारतको अध्ययन गरेको छैन होला मैले, डेफिनेटली गरेको छु होइन। म 27 सालदेखि पत्रकार भएको मान्छे। नेपालको त जड थाहा छ। हिजो कहाँ जन्मे तिनले एसएलसी पास गरेन, मान्छे कतिवटा काटे, कसरी चाहिँ नि मतलब के ठुला भए, कसरी अहिले चाहिँ नि सफेद पोस लाएर चाहिँ सबभन्दा विद्वान भएर बसेका छन्, त्यो पनि आफ्नो आँखाले देखिरहेछ। त्यसैले यो बिचमा नाथुराम गोडसेको पनि खुबै चर्चा भयो। त्यो पनि ठिकै हो। त्यो जानेर पनि गरेन त्यो बिचरा त्यो नरोत्तमले है, नरोत्तम वैद्य अब हाम्रो भाइहरू नै हुन् यहीँ पशुपतिका होइन। हाम्रो त अब एउटै एरिया भन्नु पऱ्यो। अब तिनी यहाँबाट चाहिँ नि सांसद चुनिएर गए। तिनले प्लान वेले भन्या होइन के, योजनाबद्ध भन्या होइन। फ्लुकमा कहाँबाट त्यो दिमागमा तिनको ट्वाक्का आयो। अनि नाथुराम गोडसे अब जन्मिनु पऱ्यो नेपालमा, यहाँ चाहिँ ज्यादै हो, देशै बेच्न लाग्यो केपी शर्मा ओलीले। त्यस कारणले नाथुराम गोडसे नजन्मी भएन। अनि भन्दै के कतै कोही जन्मेन मै पो हुनुपर्ने हो कि भनेर प्रतिप्रश्न गरेको आधारमा उसलाई पनिसमेन्ट दिने योजना गर्दैछ। हेर्नुहोस् अब त्यो बलिको बोका बनाउँछ जस्तो मान्छेलाई, त्यो वास्तवमा उसले इन्टेन्सनली भनेकै होइन। भावनामा ऊ लिएर भन्यो ठिक छ, तर उसले म मार्छु भनेकै छैन। नाथुराम गोडसे ओहो म पनि भनेको छैन भने उसलाई अहिले यो केही व्यक्तिहरूले गएर प्रहरीमा जाहेरी हिजो दर्ता गरायो त्यहाँ मकवानपुरमा। हेर्नुहोस् है, अब जाहेरी दर्ता गराइसकेपछि लगेर थुनिदिन्छ 2-4 दिन थुनिने हो, त्यो त केही फरक पर्दैन होइन। झन् भोलि चाहिँ काङ्ग्रेसभित्र योजना बनेछ है, केपी ओलीलाई मार्ने षड्यन्त्र भइरहेको छ भनेर भनिरहेका छन् एमाले भित्रकै नेता। के बाबा काङ्ग्रेस एक केपी ओलीलाई मारेर हुन्छ के भने कस्तो नबुझेको भने समाधान हुन्छ केपी ओलीलाई मारेर। केपी ओली त तपाईँको चाहिँ मतलब के भनेदेखि राम्रो लाइनमा छ, किन मार्नु पऱ्यो उसलाई? अहिले के आवश्यकता छ? केपी ओलीलाई मार्नुपर्ने आवश्यकतै छैन बाबा। म केपी ओलीको पक्षमा छु। ऊ त जिउँदो रहनुपर्छ, उसले गर्नुपर्छ काम गर्नु। उनले गैर कानुनी काम गरेका छन्, संविधानको मतलब के भने च्यात्या छन् होइन। नचाहिने चाहिँ मतलब के भने संविधानका विरोधी चाहिँ तत्त्व चाहिँ मतलब के राजेन्द्र के अरे महतो जस्ता मान्छेलाई उप प्रधानमन्त्री बनाए। यस्ता डिफेक्ट त धेरै छन्, तर पनि केपी शर्मा ओलीलाई मार्नुपर्ने आवश्यकता छैन। उनलाई मारेर यो सबै समाधान हुँदैन। यो सबै समस्याको समाधानै ओलीले गर्छ। सबै समस्या हो। म त के भन्छु भने यो सबै समस्याको समाधान ओलीले गर्छन् भन्ने कुरा अब राइट इन्डिकेसन चाहिँ नि ग्रिन इन्डिकेसन मैले देखिरहेको छु। अनि मैले किन ओलीलाई मार्ने कुरा ठिक भनेर भनौँ? अब यहाँ मार्नै पर्छ भने होइन, यहाँ चाहिँ तपाईँको नाथुराम गोडसे जन्मिनै पर्छ भने यो वास्तवमा सही कुरा पनि हो। किन सही कुरा हो भने यो गोडसे जो प्रवृत्ति हो, गोडसे प्रवृत्ति भने के हो भने कट्टर हिन्दू हो। त्यो तपाईँको 72 सालको असोजको 3 गते जन्मिनु पर्ने। 601 त्यहाँ थियो भने 601 यहाँ जन्मेर एक मान्छे निस्किने बित्तिकै कत्लेआम गरिदिने।
कि त्यो हिम्मत हुनु पर्थ्यो, त्यो त गइसक्यो। किनभने ती बदमासले विश्वको एकमात्र हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष भनेर भात खाएर 2 अरब रुपियाँ सकेर 1 खर्ब रुपियाँ सकेर देश बेचेर सिग्नेचर गरे। ती सबैलाई चाहिँ मतलब के नष्ट गर्नुपर्ने आउँछ नाथुराम गोडसेको सिद्धान्त अनुसार। तपाईँलाई बताइदिउँ, गोडसे जन्मिनुपर्छ, पक्का जन्मिनुपर्छ। त्यहाँ को जन्मिन्छ, कति बेला जन्मिन्छ र त्यसको चाहिँ नि मतलब के भने टार्गेट को हो भने यी 5 जना सहित 6 जना 7 जना जति छ यी सबै हुन् पूर्व प्रधानमन्त्रीहरू। अनि अरू को त? अनि यिनका भाइ भारदार, यिनका पछौटे, यिनका चाहिँ मतलब के भने पृष्ठपोषक, यिनले पैसा लगाएर कमाएर चाहिँ राख्ने ठाउँ ब्याङ्कहरू, ब्याङ्क त यही छ नि। केपी शर्मा ओलीको ब्याङ्क देखिहाल्नुभयो तपाईँको चाहिँ ऊ देखिहाल्नुभयो के अरे डुग्गड, अर्को त भएन। केपी शर्मा ओलीको ब्याङ्क भनेको यति समूह, त्यो पनि देखिहाल्नुभयो। समूहलाई सिद्धाउन सक्नुपर्छ। त्यसैले यो 5 जना प्रधानमन्त्री मात्रै छु, भूतपूर्व प्रधानमन्त्री, यिनका त नाता गोता तल माथि भित्र बाहिर यिनका पैसा थन्काउने ठाउँदेखि लिएर सारालाई चाहिँ नि नसकेसम्म यिनीहरू जहिले पनि बिग्रिन्छ। कसरी सक्ने? सक्दैन, मात्रै भयो क्या। ठिक छ, सक्दैन भने सक्दैन। यी त दुःख पाइरहेछ नेपालीले, नेपालीले दुःख पाउँछ। भोलि चाहिँ नि फिजी गर्नु भनेछन्, के सिक्किम भनेछन्, त्यस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अहिले हेर्नुहोस् तपाईँको चाहिँ अहिले सारालाई बन्द गरेर चाहिँ राज्य गरिरहेछ सरकारले। त्यसमा मतलब के केपी शर्मा मात्र दोषी छैन, अरू पनि त दोषी छन् नि, जसले राज्य व्यवस्थाभित्र चाहिँ मतलब जो समाहित भएका छन् तिनले नै बोल्न सक्नु पर्थ्यो नि त्यहाँ गएर। त्यो प्रभु शाह चाहिँ नि मतलब हिजोसम्म केपी शर्मा ओलीको मन्त्री आज चाहिँ नि मतलब संविधान फेर्नु पर्यो भन्छ भने तुरुन्तै त्यसलाई कारवाही गर्नु पर्दैन। दालभात खानी, केपी शर्मा ओलीको चाहिँ मन्त्रीमा बस्ने अनि फेर्नुपर्छ भन्ने। अनि केपी शर्मा ओलीको चाहिँ उसमा अहिले उप प्रधानमन्त्री भएको मान्छे हिजो त जलाएको हो नि, हाम्रै अगाडि जलाएको होइन संविधान। कालो दिवस बनाएको छैन त्यसले, भन्नुहोस् त। अहिले बहुराष्ट्र भनेर भन्छ, केपी शर्मा ओलीले तुरन्त त्यसलाई थुनेर कारवाही गर्नु पर्दैन उप प्रधानमन्त्री दिने हो। यस्ता कुरा धेरै छन् के, धेरै छन् जसलाई चाहिँ तपाईँको एउटा केपीलाई मात्र सिद्ध्याएर पनि हुँदैन। यो प्रवृत्तिलाई नि सकिनुपर्छ, त्यो प्रवृत्तिलाई सकिने बाटो आउँदैछ, हामी पर्खिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद।